सुरुमा देख्नुभएको टपिकबाट तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियोको टपिक के हुनेछ भनेर। आज हामी मुलुकै प्रमुख पर्यटकीय स्थल लुम्बिनी स्थित मायादेवी मन्दिर वरिपरि छौँ, जुन करिब 8 महिनाको लामो कोरोना भाइरस लकडाउन पछि खोलिएको छ, जहाँ स्वास्थ्य सम्बन्धी विभिन्न मापदण्ड अपनाएर पर्यटकहरूलाई मन्दिर प्रवेश गर्न दिइएको छ। जस्तै सामाजिक दूरी कायम गरी, अनिवार्य मास्क लगाई, हातमा सेनिटाइजर र मन्दिरको प्रमुख द्वारमा ज्वरो नापेर मन्दिर परिसरभित्र प्रवेश गर्न सकिन्छ। अहिले हामी लुम्बिनी सिक्रेट गार्डनको मायादेवी मन्दिर परिसर वरिपरि छौँ, जहाँ ईसापूर्व 623 भगवान् गौतम बुद्धको जन्म भएको ठाउँ, जसलाई युनेस्कोले विश्व सम्पदाको सूचीमा सन् 1997 सूचीकृत गरिएको थियो। अहिले तपाईँहरूले देखिराख्नु भएको पोखरी चाहिँ पुष्पकरणी पोखरी, जहाँ भगवान् गौतम बुद्धको आमा मायादेवीले स्नान गर्नुभएको एक पवित्र कुण्ड हो। यस मन्दिर वरिपरि तपाईँहरूले सुन्दर बाग बगैँचाहरू देख्नुको साथै अशोक स्तम्भ, पुष्पकरणी पोखरी, स्तूप, बिहारका भग्नावशेषहरू, प्राचीन इनार र भगवान् गौतम बुद्ध जन्मिनु हुँदा टेक्नुभएको पाइला समेत र विभिन्न पुराना मूर्तिहरू पनि यस मन्दिरभित्र तपाईँले दर्शन गर्न सक्नुहुनेछ। अटो गरेपछि आइन्छ नत्र
भयो खाने गर्न सोच्नु भयो भने काम गर्नु पर्छ।